अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश। यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर। बाँच्ने हामी सबैको आयाम पनि बराबर। हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खाइमा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय रेडियो स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosaranggi.com अनलाइन मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर सङ्गीता स्वेच्छाको पखालीको सिउँदोको निरन्तरता नै क्रमशः छ। राहुलले सन्ध्याको ढोका खटखटायो। सन्ध्याले ढोका खोलेनन्। राहुल ढोका बाहिर बाकसबाट खरायोलाई झिकेर सुमसुमाउन थाल्छ। बिचरो 8 वर्षको कलिलो हृदयमा पनि आमा बाबुप्रति घृणा उत्पन्न भइसकेको छ। सन्ध्यालाई बिहेको विषयमा कैयौं पटक कुचोले हान्दा उसलाई आफ्नै बुबा आमालाई कुटिदिउँ जस्तो लाग्थ्यो। तर राहुल यस मैदानमा सङ्घर्ष गर्न सक्दैन। दिदीलाई नकुट्नु भनी रुँदा राहुललाई अर्को कोठामा लगेर थुनिन्छ। बिचरा राहुल दिदी सँगसँगै रुन थाल्दछ। साँच्ची राहुल बाहेक सन्ध्याको वेदनामा आँसु झार्ने अरू कोही छैनन्। सन्ध्या कल्पनाको सागरमा मग्न हुन्छन्। विकासलाई उपचारको लागि अमेरिका लगेको हुँदा उनको मनमा बढी आशा पलाएको छ। विकास र उसको बाबुआमा उपचारको लागि विकाससँगै गएका छन्। 2 दिन अगाडि मात्र रेवन्तले उनलाई यसको खबर दिएको थियो। विकासको शरीरमा रगत फेरिरहनुपर्छ रे। विकास शिथिल भइसकेको छ। तर सन्ध्याले भगवानको भरमा आफ्नो प्रेमलाई छाडिदिएकी छिन्। सन्ध्याले सोच्दा सोच्दै आँखा चिम्लिन्। विकासको जन्ती उनको घरतिर बढ्दै थियो। सन्ध्या पूर्ण श्रृङ्गारमा थिइन्। उनको आँखामा हर्षको आँसु थियो। आशाले कल्पनामा आँखा मिचिन्। बिस्तारै उठेर ढोका खोलिन्। कोठाहरू सुनसान थिए। जीवनकारबाट कति बेला हिँडिसकेछ उनले पत्तै पाइनन्। उनी चिया पकाउन भान्सामा गइन्। चिया बसालेर फेरि उनी आफ्नै कोठातिर छिरिन्। कोठामा आशालाई बसिरहेको देख्दा सन्ध्या 3 छक्क परिन्। उनको अनुहारमा प्रसन्नता देखा पर्यो। तर आशा गम्भीर भई टोलाएर बसिरहेकी थिइन्। आशा पलङमा बसेर टेबलमा 2 हात हल्लाइरहेकी थिइन्। सन्ध्याले बिस्तारै आफ्नो दायाँ हातलाई आशाको बायाँ कुमा राखेर भनिन्, के भयो आशा? आशाले बिस्तारै आँखा उठाएर सन्ध्यालाई हेरिन्। उनको उदास अनुहारमा सन्ध्याले सङ्ख्याको दृष्टिले हेरिन्। सन्ध्या पनि एक क्षणपछि आशासँगै बसिन्। सन्ध्या धैर्य गर्नु, आशाले भनिन्। धैर्य त मैले गरिरहेकी नै छु नै, सन्ध्याले जवाब दिइन्। आशा बिस्तारै उठेर ढोकामा चुको लगाउँछिन्। सन्ध्यालाई भने अचम्म लाग्छ। सोध्छिन्, किन चुको लगाएकी आशा? यसै हाम्रो वार्तालाप कसैले नसुनुन् भनेर। किन र? आशा चुप लागिरहन्। आशा त आज किन मौन छेस्? सधैँ तता आउने बित्तिकै विकासको बारेमा भन्थिस्। भन्न, विकासलाई कस्तो छ? अमेरिकामा कति दिन बस्नुपर्छ अझै? सन्ध्याले व्याकुल भएर सोधिन्। सन्ध्या विकासलाई अमेरिका बस्न जरुरत नै परेन अब। विकास काठमाडौँमा भोलि साँझ 4 बजी आउनेछ, आशाले अलि निराश स्वरमा भनिन्। सन्ध्याको उदास अनुहारमा आशाका किरणहरू देखा परे। मानव अस्ताउन आँटेको सूर्यबाट एकाएक उदाउन आँटेको सूर्यमा परिणत भए झैँ लाग्छ। आँखाभरि खुसीका आँसु छल्किँदै सन्ध्याले पलङबाट उठेर भनिन्, आशा हेर त यो तुलसीलाई। तुलसीको बोटलाई देखाउँदै भनिन्। सन्ध्याले राहुलको बलबाट घाइते भएको तुलसीलाई कोठामा ल्याएर पातलो डोरीले अल्झ्याएर ठडाएर राखेकी थिइन्। आशाले तुलसीको बोटलाई हेरिन्। तुलसीको बोट मरेर कक्रक्क परिसकेको थियो। आशा चमित भएर हेरिरहन्। आशा हेर त यो तुलसीलाई मैले बचाएँ कि बचाइन?
भगवानले हाम्रो प्रेमको लाज राख्यो आज। विकास चाँडै नै फर्क्यो। मेरो यो बाँझो सिउँदो रङ्गाउन सन्ध्याले भनिन्। सन्ध्या आशा एकाएक चिच्चाइन्। सन्ध्या जसँग भएर फर्किन्। आशा सुकुसुकु गरेर रुन थालिन्। आशा भन्न तँलाई के भयो? मलाई होइन विकास भोलि आउनेछ, तर उसको पार्थिव शरीर मात्र आउनेछ। सन्ध्या नाइ, सन्ध्या चिच्चाइन्। आवेशमा आएर टेबुलमाथि आफ्ना हातका चुराहरू बजारेर फुटालिन्। आशाको काखमा कोप्टिएर रुन थालिन्। चुराहरू टुक्राहरू भएर छङरङ्ग गर्दै भुइँमा बज्न थाले। आशाले सन्ध्याको आवाज लुकाउन रेडियो ठुलो स्वरमा बजाइन्। आशाको आँखाबाट बरबर आँसु झर्दै थियो, तर सन्ध्या जोड तोडले रुन थालिन्। आँखाहरू राता भए, आँसु पुछिन्। आशाले सन्ध्याको हातमा एउटा चिठी थमाइदिन्। सन्ध्या चुपचाप आफ्नो सिउँदो पखालेको अनुभव गर्दै थिइन्। सुन्दरी जलले पकाएको विकासको रगतको सिन्दुर कहिले फर्केर उनको सिउँदोमा बस्ने भएन। सन्ध्या चिठी पढ्दै थिइन्। आशाले भनिन्, यो चिठी आज मात्र विकासको मामाको छोराको हातबाट आइपुग्यो। उहाँ पढाइसकेर फर्कदै हुनुहुँदो रहेछ। विकासले तिम्रो लागि लेखेको जरुरी चिठी भनेकोले मलाई आजै पाएँ र अनि तुरुन्त तिमीलाई दौडेर दिन आएँ। विकासको मृत्युको खबर पनि उहाँले नै दिनुभयो। ट्रङ्कल गरेर भन्दा भाइहरू र अरूलाई पनि चोट पर्ला भनेर उहाँ इच्छैको फ्लाइटमा आउनुभयो। खासमा त विकासको हजुरआमा अचेत हुनुभएछ। बल्ल अहिले होसमा हुनुहुन्छ। आशाले विस्तारमा भनिन्। त्यसपछि सन्ध्याले चिठी पढिन्। लेखेको थियो, प्रिय सन्ध्या, जीवनभरिको माया के लेखौँ? खुसीको कुरा त केही नै छैन। म आफ्नो अन्तिम श्वासको समय गन्दैछु। कहिले आफ्नो जीवन लीला समाप्त नहोस्। तिम्रो समीप रहु भन्दा पनि नपाउने भयो। मैले आफ्नो रोगबारे थाहा पाइसकेँ सन्ध्या। भगवानको भरोसा राख भनेर सान्त्वना दिन पनि इच्छा लागेन। सन्ध्या, तिमी र म बीचको प्रेमलाई सपना सम्झेर भुल्ने कोसिस गर, तर आफ्नो शरीरलाई कुनै त्यस्तो अवस्थामा नपुर्याउनु जसले मेरो आत्मालाई शान्ति नहोस्। म तिम्रो आँसु होइन सन्ध्या, सधैँ खुसी देख्न चाहन्थेँ र सदा तिम्रो खुसी देख्न चाहन्छु। मलाई थाहा छ मेरो मृत्युमा तिमी नराम्ररी विलाप गर्नेछौ, तर मेरो आत्मा शान्तिको लागि पनि गलत कदम नउठाउनु सन्ध्या। म मरे पनि मेरो प्रेम सदा तिम्रो साथ रहनेछ। थाहा छ सन्ध्या, आत्मादेखिको प्रेम कहिले मर्दैन, तर तिमीले मेरो रगतको सिन्दुरलाई बन्धन नसम्झ। तिमी मेरो मृत्युको दिनदेखि यो सिन्दुरबाट फुक्का हुनेछौ। सन्ध्या, त्यो सिन्दुर बिहे थिएन, आवेश र भावनाको कदर मात्र थियो। समाजले यसलाई कुनै हालतमा पनि मान्यता दिने होइन पनि। तिमी आज पनि आकाश जस्तै निश्चल अनि गङ्गा समान पवित्र छौ। इच्छाको ठाउँमा बिहे गरेर सफल जिन्दगी बिताउनु सबैले एक दिन जानै पर्छ। ढिलो र चाँडो नहो। एक्लै अर्को जन्ममा तिमीलाई कुरिरहनेछु सन्ध्या। रगतको सिन्दुरको बाचालाई पुरा गर्न सकिएन भने विलाप नगर्नु। तिम्रो उज्जवल भविष्य र खुसीको कामना गर्दै तिम्रो विकास। सन्ध्या टाङरङ्ग खाटमा पल्टिन्। टोलाएर माथि सिलिङमा हेर्न थालिन्। उनको आँखाबाट एक थोपा आँसु पनि झरेन। उनी आँखाबाट सचेत छिन्, अगाडिको देख्छिन्, तर मस्तिष्क उनको पर हराएको छ। आशाले निकै बेरसम्म सान्त्वना दिन्। सन्ध्या, त अब जीवनसँग बिहे गर। आखिर उसले गल्ती पनि त स्वीकारेको छ। बिहे गरेपछि तेरो अवस्था पनि ठिक हुन्छ। बिस्तारै बोल्ने कोसिस गर्नु। थाहा छ यो तेरो बसको कुरा होइन, तर सन्ध्या, तैँले गलत कदम नउठाए। भोलि एयरपोर्टमा विकासलाई लिन हामी जानेछौँ। त पनि सँग हिँड। म काकीलाई भनेर जान्छु कि त जीवनसँग बिहे गर्न राजी छेस् भनेर। आशाले भनिन्। यो कुरा सुनेपछि सन्ध्याको मस्तिष्कमा असर पर्यो। उनले पागल चाहिँ चिच्चाएर भने, म आज विधवा पाएँ। जसलाई मैले हृदयदेखि पति स्वीकारेको छु उसको मृत्युमा म अर्को बिहे गरौँ? असम्भव। म कुमारीमै विधवा भएँ। सन्ध्या फेरि रोन थालिन्। सन्ध्या, एक दिन सबैलाई मर्नु नै छ। यसरी रोइस् भने विकासको आत्माले शान्ति पाउने छैन। त किन सम्झिनस्? आशाले सन्ध्यालाई कपाल सुमसुमाउँदै भनिन्। आशा, मेरो जीवनमा मैले चाहेको कुरा सायदै पाउँछु होला। मलाई बाँच्न मन छैन। अब म कुमारीमै सती जानेछु। एक
प्रेमको नाममा विकासको लाससँगै जलेर जानेछु। मलाई अब बाँच्ने इच्छा छैन आशा, मलाई बिल्कुल बाँच्ने इच्छा छैन। सन्ध्याले आँसु पुस्दै भनिन्। सन्ध्याको ढाडमा आशाले धैर्यको ताप दिइन्। सन्ध्या मौन बसिरहन्। विकासको विदाई ऊ आँसु नबगाई गर्नेछ। जिन्दगीमा आँसु उनले बगाइन्। अब उपरान्त उनले आँसु बगाउने छैन। हृदयमा चोट खपी नसक्नु छ। बढी चोटले गर्दा उनी बोल्नसम्म असमर्थ छिन्। सन्ध्या भित्तामा हेरेर सोच्दै रात बिताउँछिन्। ज्वरोले शिथिल शरीर भएको हुँदा काकाले पनि भात खान कर गर्नु भएन। त्यसै सुतिन्। बिहान दिउँसो पनि त्यसै बित्यो। 3 बजेपछि सन्ध्या घरकै लुगामा चप्पल लगाएर आशा कहाँ पुगिन्। आशा कहाँबाट सन्ध्या र निश्चित पनि आशासँग एयरपोर्ट गए। सन्ध्या चोटले ग्रस्त भएकी थिइन्। त्यसैले उनी एक निर्जीव वस्तु सरह अगाडि बढिरहन्। उनलाई कुनै चिजको ज्ञातै छैन, केवल टोलाइ मात्र रहन्छन्। एयरपोर्टमा विकासको हजुरआमाको चर्कुरो आवासी, आशाको बाबुआमाको आँखामा आँसु, रेवन्त बिरहले छटपटाइरहेको अनि आएका नाताको धार सबै रुँदै थिए। आशा र निश्चितको पनि निराश र आँखा आँसुले भरिएको थियो। तर सन्ध्याको अनुहारमा कुनै किसिमको भाव नै देखा पर्दैन। उनका दुई आँखाहरूमा आश्चर्यचित्त गीत भई प्लेनको बाटो कुर्दैछन्। उनलाई विकासको मृत्यु भने पटक्कै भान छैन। कुनै चटक हेर्ने ठाउँमा गएर चकित भए चाहिँ दुखी आँखाहरूले एक पीडित परिवारहरूलाई हेर्दै थिइन्। 21 वर्षको अल्पायुमा यसरी 81 मृत्यु, त्यो पनि ब्लड क्यान्सरबाट। देशको कर्णाधार, एक उज्जवल भविष्यको बाटो देख्ने साहित्यकारको मृत्यु। आँसु नजाने कमै थिए, तर सन्ध्याको आँखाबाट भने पटक्कै आँसु झरेन। 3:45 भइसक्यो। सबजना व्याकुल भएका छन्। विकासको लासलाई हेर्न पनि सब तडपिरहेका छन्। निश्चितले रेवन्तलाई सहानुभूति प्रकट गरिरहेको थियो भने आशा सन्ध्या सँगसँगै मौन छिन्। 4 बज्यो। हवाईजहाजको आवाजले सबैको कान उतैतिर आकर्षित भयो। मानिसहरू खुसी र उमङ्गका साथ सामानहरू बोकेर उत्रे। लिन आउनेहरू पनि आफ्ना मानिसहरूलाई देख्दा प्रसन्न छन्। तर विकासको लागि आएकाहरू भने समय सँगसँगै छटपटाइरहेका छन्। विकासका बाबुआमा निर्जीव वस्तु चाहिँ भएका छन्। छोराको लास बोकेर आएका बाबुआमा दृश्य सहानुभूति प्रकट गर्न पनि गाह्रो देखिन्थ्यो। आमा रुमालले छोपेर आँसु पुस्दै झरिन्। बाबु गम्भीर छ। केही समयपछि विकासको लास निकालियो। लास हेर्नेहरू ताँतै थिए। सन्ध्याले पनि विकासलाई हेरिरहन्। सन्ध्याले विकास सुतिरहेको चाहिँ भान पर्छ। उसलाई केही कुराको चेतना नै थिएन। शारीरिक रूपमा उनी सब गर्दैथिन्, तर उनको मस्तिष्क यस दुनियाँभन्दा पर अर्को दुनियाँमा विकाससँग मिठो बात मारिरहेको थियो। साँझ पखने विकासको लासले आर्यघाटमा लग्यो। चितामा विकासको लासलाई राख्दासम्म पनि सन्ध्यामा त्यति चेतना नै थिएन। जब विकासको लास मागो लगायो, उनको पीडा बढ्न थाल्यो। बसिरहेको ठाउँबाट एक्कासी उठेर आगोतिर लम्किन्। आशा पनि सन्ध्या सँगसँगै दौडिन अनि सन्ध्याले एक झट्कन गालामा लगाइन्। सन्ध्याले आफ्नो बायाँ गालामा छाम्दै आशालाई हेरिन्। होसमा त छ सन्ध्या, के गर्न जाने आँटेकी? आशाले चर्को स्वरमा भनिन्। कि म पनि चल्न जान आँटेकी भन्ठाने कि म त विकाससँग कुरा गर्न जान लाग्या। सन्ध्या मुसुक्क हाँसिन्। आशालाई सन्ध्याको अवस्था देखेर डर लाग्यो। उनले सन्ध्यालाई बिस्तारै तानेर आफ्नो समीप राखिन् अनि अङ्गालो हालेर सोधिन्, सन्ध्या, तँलाई विकासको माया लाग्दैन? सन्ध्याले मुसुक्क हाँस्दै भनिन्, लाग्छ। त्यसो भए त्यस्तो हत्या नगर। संसारमा सबै कुरा आफूले चाहे जस्तो कहाँ हुन्छ र? यो त प्रकृतिको नियम हो। दैवको यस्तै इच्छा थियो त हामीले के गर्न सक्छौँ? बरु गरेड। तैँले यस्तो देखाएमा विकासको आत्माले तँलाई कहिले माफी दिने छैन सन्ध्या, कहिले माफी दिने छैन। आशा, म जरुर बिहे गर्नेछु, विकासको खुसीको लागि र आत्मा शान्तिको लागि। मैले त काकीलाई भनिदिइसकेँ कि त जीवनसँग बिहे गर्नेछस् भनेर। थाहा छ तेरो बिहे कहिले हुँदैछ भनेर? तेरो बिहे अर्को साथ आउँदैछ। जिन्दगी यस्तै हो, कहिले काम त कहिले छाया। विकासको लास खरानी भयो। आशा र निश्चित मिलेर सन्ध्यालाई घरसम्म पुर्याइदिन्छन्। पलङमा सन्ध्यालाई लेटाएपछि निश्चित र आशा निस्कन्छन्। काकी चाहिँ चामल निपन्न आँगनमा हुन्छन्। के भो नानी सन्ध्यालाई? म त कतातिर भाग्यौली भन्ठानेर बिलाप गर्दै थिएँ। मेरो त नानीहरूले उपकारै गर्नुभयो, न त जहाजै डुब्ने थियो। कतातिर राखेर हिँड्नु यो लाग? काकीले चामल निभान्दै भनिन्।
भागेको होइन र भाग्दिन पनि। यस्तो अपशब्दहरू नबोल्नुहोस्। सन्ध्या जीवनसँग बिहे गर्ने छिन्, त्यो पनि उनको आफ्नो खुसीको लागि होइन, तपाईँहरूको इच्छाको लागि। निश्चित र आशा दुवै घर फर्के। सन्ध्याकी काकीको लोभी आँखामा पैसा हालो सर्वलाउन थाले। बल्ल ऋणमुक्त हुने भयो। बाबु चाहिँ मर्न लाग्दा गरेको औषधि खर्च समेत असुल हुने भयो। घर बनेपछि बल्ल शान्तिको श्वास फेर्न पाइन्छ भनेर पटपटाउँदै काकी उठिन्। कुलबहादुर पनि आइपुग्छन्। के एक्लै कराइरहे कि कुलबहादुरले सोध्छ। किन नकराउनु त, बरु जग्गाको लाल पूर्जाहरू चाहिँ कहिले पास गरेर दिन्छ अरे नि। त पनि त्यस्तै छस्। सन्ध्याको बिहेपछि बिस्तारै कुरा फुकाउला नि। अहिले नै जग्गा पास गरिदिए अनि मात्र बिहे गरिदिन्छु भनेर के सन्ध्यालाई हामीले बेच्न आँटेका हौ र? मैले पनि कहाँ त्यस्तो भन्न खोजेको र? पछि फेरि गडबड होला कि भनेर सतर्क पो गराएँ कि त। यसरी विश्वास नगरेर पनि चल्छ र? संसारै त आखिर विश्वासमा अडेको छ। लल्ल हिँड्नुहोस्, बाहिर रात बिताउने विचार छ कि क्या हो? कुलबहादुर आफ्नो श्रीमतीलाई अँगालो हाल्दै भित्र लैजान्छ। दुवै निकै खुसी छन्। उनीहरूको आँखा पैसाको पट्टीले बाँधिएको छ। थोरै समयमा कुलबहादुर जीवनको सहायताबाट ऋणमुक्त हुनेछ। जीवनले गर्दा उसको आर्थिक स्तर उठ्नेछ। सन्ध्या सकी नसकी चुलो धन्दामा व्यस्त छिन्। सन्ध्याको बिहे दिन प्रतिदिन नजिकिँदो छ। सन्ध्यालाई आफ्नो बिहे हुन लागेको जस्तो पटक्कै लागेको छैन। उनको अनुहार दिन प्रतिदिन उदास हुँदैछ। खाना राम्ररी नखाँदा शरीर शिथिल र कमजोर छ। सन्ध्यालाई घरबाट निस्कन बन्देज लगाएको छ। उनले विष खाने प्रयास नगरी पनि होइनन्, तर खाने लाग्दा राहुल अगाडि आउँदा उनले औषधिको शिशी फालेर राहुललाई च्याप्दै रोएकी थिइन्। उनको मनमा चोखो प्रेम थियो। त्यो प्रेम नराम्ररी घाइते भएको छ। घरमा कोही नहुने हुँदा काकीले घरमा ताला मारेर गइन्। सन्ध्या भने भित्र एक्लै छटपटाइरहेकी छिन्। सन्ध्याको कोठामा ताला मारिएकोले आशाले फर्किने विचार गरिन्। तर भित्र जब सन्ध्याको आवाज सुनिन्, उनी कौतूहलताका साथ ढोकाको पलबाट चियाएर हेरिन्। तिमी गयो विकास, मलाई एक्लै बनाएर? अनाथको सहारा यस संसारमा कोही हुँदैन रहेछ। भगवान, तिमी पनि एकदम निष्ठुरी रहेछौ। मेरो सिन्दुरको लाज राख्न सकेनौ तिमीले। मेरो सिउँदो रङ्गिनु अगाडि नै पखालिदियो। मेरो सिउँदो मेरो चुराहरू लगाउनु अगाडि नै फुटालिदियो। मेरा खुसीहरू छिरेर लग्यो। सन्ध्या सुकसुकाउँदै ऐना अगाडि बसिन्। रातो अबिरको बट्टाबाट एक मुठी अबिर छेकेर आफ्नो बाँचो सिउँदोमा लतपत गरेर लगाइन्। विकासको फोटोलाई तकिया मुनिबाट छेकेर छातीमा राखेर खुब रहिन्। एकछिनपछि जगको पानीले ऐना हेर्दै हेर्दै सिन्दुर पखालिन्। मलाई शान्तिसँग मर्न पनि दिएनौ है तिमीले, भन्दै सन्ध्या रुन थालिन्। केवल रुन थालिन्। काकी झोलामा सामानहरू बोक्दै माथि उक्लिन्। आशा र निश्चितलाई देखेर काकीले झोला बिसाउँदै साँचो दिइन्। ओहो, नानीहरू बाहिरै, भित्र बस्नुहोस् न। आशा र निश्चित दुवै मन त मुस्काउँछन्। के गर्नु, एक्लै छाडेर भोलिको लागि किनमेल गर्न गयौँ। केही गर्ला कि भन्ने डरले ताला मारेर हिँड्नु पर्यो। अस्ति पनि मुसा मार्ने औषधि झन्डै खाए कि काकाले देखेर एक छापट लगाएपछि बल्ल ठेगानमा आई। काकीले भनिन्, अनि काका चाहिँ कता जानुभयो नि? आशाले सोधिन्। उहाँ सामानहरू किन्दै हुनुहुन्छ, साँझ पर्यो, चुलो धन्दा नसकेला भनेर आइहाले। नानीहरू चिया पिएर मात्र जानु होला है, भन्दै काकी भान्सामा गइन्। राहुल पनि सँगै भान्सामा गयो। आशालाई कोठामा बसेको देख्दा नुन खाएको कुखुरा चाहिँ भएकी सन्ध्यामा खुसीको लहरहरू आउन थाल्छ। आशालाई दौडेर अँगालो हालिन्। उनको आँखा अचानक प्रकाशमान भएर आयो। आशाले आफ्नो बाउ पासबाट सन्ध्यालाई हटाइन्। आशा र निश्चित दुवैजना खाटमा बस्छन्। सन्ध्या, के रूप बनाए कि तैँले? आशाले भनिन्। म के गरौँ त, विवश छु। सन्ध्याले भनिन्। त किन यस्तै पागल चाहिँ भयो कि? तेरो बिहे त भएकै छैन नि? आशाले भनिन्। सामाजिक तवरबाट भएन, तर मैले विकाससँग बिहे गर्ने प्रण गरेको थिएँ नि त। जब विकास यस संसारमा छैन त आत्महत्याको विकल्प पनि त होइन नि। तिमी पटक पटक यही बाटो समाउँछौ। माया, मोह, आवेश र भावुकतामा गलत कदम उठाउनु राम्रो होइन। तिमी बिहे गर, बोझ हल्का हुन्छ। प्रेम त दुई आत्माको सम्बन्ध हो। चाहे संसारमा शरीर होस् या नहोस्, आत्मा अमर छ। तिमी विकासको आत्मासँग जन्मान्तर प्रेम गर्न सक्छौ। यो मायाजाल रूपी संसारमा त केही गर्नु छ, सबले धिकार्छन्। आत्महत्या गर्नेहरूलाई केही नगर, केही छोडा, त्यही अमर हुनेछ, निश्चितले गम्भीर मुद्रामा भन्यो। सन्ध्यालाई यति बेला आफू मुनिको जमिन खसेको र आकाशले थिचेको अनुभव भइरहेछ।
गाह्रो तबरले सन्ध्याले सास फेर्दै थिइन्। सन्ध्यालाई काकीको पिटाइले प्रत्येक अङ्गमा पीडाको अनुभव भइरहेछ। काकीले 3 कप चिया ल्याएर राखिदिइन्। चिया सेलाउन थालिसकेको थियो, तर तिनैजना एकटक लगाएर एक आपसमा हेरिरहेका थिए। निशित लिउ न, आशाले भनिन्। ए तिमीहरू पनि लिउ न, निशितले चियाको कोटको निल्दै भन्यो। होस् चिसै खान्छु, आशाले भनिन्। त पनि खान, आशाले सन्ध्यातिर हेर्दै भनिन्। मलाई भोक छैन, इच्छा नै छैन, कसरी खानु? भोक लागेको छैन? म उसबेला खाजा खाएर आगीलाई त भोक लागिसक्यो, बरु म पिलाइदिन्छु। आशाले अगाडिको चम्चाले चिया निकालेर पल्टिरहेकी सन्ध्यालाई पिलाउन थालिन्। आशाको सन्ध्याप्रतिको प्रेम र लगाव देखेर निशित छक्क पर्छ। किन एकटक लगाएर हेरिरहेको? आशाले निशिततिर हेर्दै भनिन्। मलाई पनि बिरामी पो हुन मन लाग्यो त, निशितले हाँस्दै भन्यो। किन र? आशाले छक्क परेर सोधिन्। तिम्रो हातबाट खाना नि? के शब्द निकालेको त्यस्तो? बिरामी हुन मन लाग्यो? म खुवाउन सक्दिनँ र बिरामी नभए पनि? आशाले भनिन्। भो तिमीलाई कुराले जित्न नसकिने भए। निशित हाँस्छ। सन्ध्या पनि कयौँ दिन पश्चात मुसुक्क हाँसिन्। हामी अब बिहेमा आउँछौँ, रुने धुने काम चाहिँ बन्द है भन्दै आशा उठिन्। निशित पनि उठ्यो। एकछिन बस्दियो न अझै, तिमीहरू बस्दा मलाई बाँच्न प्रेरणा मिल्छ, सन्ध्याले बिस्तारै उठेर भनिन्। ल पुरा अँधेरो भइसक्यो, मेरो मम्मी त थाहै छैन अघि, अहिले के को डायलग सुन्नुपर्ने हो फेरि? 9 बज्न आँटिसक्यो, पिर मानिरहनुहुन्छ, निशितले ढोकातिर जाँदै भन्यो। त्यही त ढिला भयो भने कि अहिले घर पुगेपछि के भन्नुहुन्छ भनौँ? आशाले हाँस्दै भन्यो। गर मम्मीको एक्टिङ, तिमी त पर्फेक्ट छौ नि, निशित हाँस्छ। मेरो छोरो, एक्लो छोरो किन मलाई सताउँछौ? मलाई त बिना एकछिन पनि बाँच्न मुस्किल छ। म झ्यालमा बसेको कति घन्टा भयो थाहा छ तँलाई? निशितले ताली बजायो। दुवैजना फराङबाट ओर्लिए। सन्ध्या सकी नसकी झ्यालमा आइन्। सन्ध्याले कारलाई आँखाबाट ओझेल नभएसम्म हेरिरहन्। सन्ध्याले केही खाएनन्, सोच्दा सोच्दै निधाइन्। विकासले झ्यालबाट बिस्तारै चियायो। तिमी मलाई एक्लै छोडेर नजाऊ, म यो संसारमा एक्लै बाँच्न सक्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ। सन्ध्या, तिमीले दिएका बाचाहरू तिमीसँग नलगा, तिमी एक्लै नजाऊ, हामी सँगै बाँच्नेछौँ अनि सँगै मर्नेछौँ। तिम्रो सिउँदोमा मैले सिन्दुरले रङ्गाउनु छ, तिम्रो सिउँदो। विकास, सन्ध्या मधुर स्वरमा कराइन्। बिस्तारै आँखा खोलिन्। चारैतिर अन्धकार, बाहिर सिमसिम वर्षा, झ्याल खुल्दै। सन्ध्याले बिस्तारै झ्याल लगाइन्। उफ, कस्तो सपना! विकास, हाम्रो मिलन सपनामा पनि भएन। सन्ध्या खोप्टिएर वर्षा चाहिँ आँसु खसाल्न थाल्छिन्। बिहानको 4 बज्यो। वातावरण सुनसान थियो। सुनसान एक उदासीको प्रतीक समान थियो। हावाको हल्का झोकाले वातावरणलाई अलिक हलचल गरिरहेछ। सन्ध्याको छटपटाहट बढ्दो छ। झ्यालमा बसेर अनेक सोच्न थालिन्। आँगनमा कुखुरा बाँच्न थाल्यो, कुखुरी गाँ गर्दै। सन्ध्याले गिलास उठाइन्। 1 ट्याब्लेट सिटामोल खाएर पुनः पल्टिन्। सन्ध्याको अनुहार मलिन्छ। सन्ध्याको बिहेको दिन आज। आशा र निशितलाई बाहेक अरूलाई यसबारे अज्ञातसम्म पनि छैन। सन्ध्याको बिहेको चिसोरीमा मन्दिरमा हुँदैछ। सम्पूर्ण बिहेको सामग्रीहरू ट्याक्सीमा राखियो। सन्ध्यालाई काकीले समातेर भित्र राखिन्। उनलाई राम्ररी सन्चो भइसकेको थिएन। 1 हप्ता पश्चात बल्ल उनी सडकमा पुग्दैछन्। ट्याक्सी गुहेश्वरी अगाडि रोकियो। जीवनको घरपट्टिको खास मान्छे कोही देखिन्थेनन्। 1-2 जना जीवनकै साथीहरू उपस्थित छन्। पहिलोपल्ट पूर्ण रूपमा श्रृङ्गार गरिएकी सन्ध्याको रूप देखेर प्रशंसा नगरी कोही बस्न सक्दैन। रातो 2 पट्टाको साडी र चोलो उनको शिथिल अनुहारलाई प्रकाशमान तुल्याउने सफल भएको थियो। जीवनले गुहेश्वरीको भर्याङबाट हेऱ्यो। कल्पनामै कता कता बिलायो। क्षितिज बारे उसको श्वास तीव्र गतिमा चल्न थाल्यो। उसको मनमा प्रलय हुन थाल्यो। सन्ध्याको रूप देखेर विवाह सम्पन्न हुन थाल्यो। सन्ध्याले पनि विवाह मण्डपमा प्रवेश गरिन्। ब्राह्मण बाजीले मन्त्र पढ्दै थिए। जीवनले सन्ध्यालाई पुलुक्क हेऱ्यो। घुम्टोबाट उनको अनुहार आकाशबाट भर्क झरेको परिभन्दा कम देखिन्नथ्यो। सन्ध्याको सिउँदो रङ्गियो जीवनको हातबाट, तर उनले यस सिन्दुरलाई कुनै महत्त्व नै दिएनन्। सन्ध्या आशा र निशितको अगाडि रोइन्। एक कुनामा लगेर आशा र निशितले निकै सम्झाए। एक न एक दिन त कोहीसँग बिहे गर्ने त पर्छ नि, आशाले भनिन्। सन्ध्याको प्रश्न सूचक आँखाबाट आँसु बगिरह्यो।
थाहा छ मलाई तेरो मजबुरी, तर किन त अतीतलाई मात्र कोट्याउँछेस्? भविष्यको बारेमा पनि सोच्नु जरुरी छ नि, आशाले पुनः सम्झाइन् सन्ध्यालाई। हेर सन्ध्या, एउटा कुरा भूत त बितिसक्यो, वर्तमान तिम्रो हातमा छ, त्यसैले भविष्य जस्तो चाहन्छु त्यस्तै बनाउन सक्दछौ भन्ने कटु सत्यलाई अगाडि सार्दै निश्चितले भन्यो। हुन पनि निश्चितको यस वाक्यले सन्ध्यालाई एकछिन अवाक बनायो। आफूलाई केही मात्रामा शीतलताको अनुभव भयो। मन्दिरमै सबैजना खाइपी गर्न थाले। सन्ध्यालाई बिदावारी गर्ने समयमा काकीको आँखामा आँसु थियो। मेरी फुल जस्ती छोरीलाई काकीले आँसु झारिन्। सुर्ता गर्नु पर्दैन, म सन्ध्यालाई कुनै कष्ट दिने छैन। बुबा बिरामी हुनुहुँदा आउन सक्नु भएन। हामी बिरगन्ज पुगेर केही दिन बस्छौँ, त्यसपछि त तपाईँको लागि हाजिर हुने नै छौँ नि। हो, मलाई थाहा छ, तपाईँ जरुर आउनुहुनेछ, काकीले भनिन्। आँखाभरि आँसु बोकेर सन्ध्याले राहुलको निधारमा चुमिन्। मनुलाई राम्ररी हेरविचार गर्नु बाबु, सन्ध्याले राहुललाई सुमसुम्याउँदै भनिन्। हस् दिदी, 1 महिनामा आउनुहुँदा हेर्नुहोस् न, मनु मोटाइराखेको हुनेछ, राहुलले भन्यो। सन्ध्या मुसुक हाँसिन् भएको कुरा सुनेर। सन्ध्या धेरै दुःखको पश्चात बिहेसम्म पुगिन्। काका काकीको झुट, काकीको छुटाई, विकासको मृत्यु, जीवनको उनको जिन्दगीमा पुनः आगमन, सबै एकैपल्ट आइपर्दा उनले कुनै निर्णय नै लिन सकिनन्। यस नतिजामा पुग्नुमा उनको भन्दा समय र परिस्थितिको बढी हात छ। सन्ध्याको आत्मामा शान्ति पटक्कै छैन। उनको रङ्गीन सिउँदोले बाटो छेकिदिएको छ। काठीमा लट्काइएको तिलरी उनलाई कुनै फाँसीको फन्दाभन्दा कम लागिरहेको छैन। उनी सिन्दुरको जालमा फँसिसकिन्, जसले उसलाई बाटो छेकेको छ। उसले वर्तमानलाई नसम्हाल्ने भने भविष्य बिग्रनेछ। सन्ध्या हिँड, जीवनले भन्छ। दुवैजना जीवनको डेरामा जान्छन्। उसको डेरा अहिले कोटेश्वरमा छ। जीवनको घरमा कसिङ्गरहरू थुप्रिएका छन्। जीवनको डेरामा खास सामानको नाममा केही छैन। सन्ध्यालाई जीवनसँग बोल्ने इच्छा पनि छैन, तर जीवन सामाजिक तवरबाट उनको पति बनिसकेको थियो। सन्ध्या, तिमी किन यस्तो अँध्यारो मुहारमा? जीवनले अगाडि आएर सन्ध्याको चिउडोमा समातेर उठाउँदै भन्यो। सन्ध्याले प्रत्युत्तरमा 2 थोपा आँसु झारिन् र मनमा अनेक तर्कना खेलाउन थालिन्। मेरो मनोदशा पनि गजबको छ। म जे चाहन्छु त्यो पाउँदिनँ, जे चाहन्न त्यो पाउँछु। विकासको मृत्युले मेरो जीवनलाई घाटको बनाइदियो अनि परिस्थितिले मलाई कताबाट कता पुर्याइदियो। म विकासलाई कहिले आफ्नो आँखाबाट हटाउन सक्दिनँ। म हर दिन हर रात तडपिने उसको यादमा म पागल बन्नेछु। तर जीवनले मसँग माफी मागेको छ। ऊ मलाई आफूभन्दा बढी चाहन्छ। म आफू उसको नजरमा गिरौँ विकासको लागि। म सन्ध्या भित्रभित्र तडपिन्। सन्ध्याले तितो सत्यलाई हृदयबाट झिकेर फाल्न पनि सक्दिनन्। मेरो विवाह, म एक हिन्दू नारी, चाहे जस्तो सुकै हुन्, आफ्नो पति नै परमेश्वर हो। जीवनसँग मेरो बिहे भएको छ। म जीवनलाई सम्पूर्ण खुसी दिनेछु। विकासको आत्मा शान्तिको लागि मैले बिहे गरेँ। म सन्ध्या चिच्याइरहन्। सन्ध्या एकहोर सोचिरहन्। सन्ध्या, जीवनले पिठ्युमा हात राख्दै सम्बोधन गर्दछ। सन्ध्याले बिस्तारै टाउको उठाएर हेरिन्, तर केही बोलिनन्। मूर्ति समान एकटक हेरिरहन्। सन्ध्या, हामी भोलि बिहानैकै बसमा बिरगन्ज जानेछौँ। त्यहाँबाट हामी बम्बई घुम्नको लागि जानेछौँ, जीवनले भन्यो। जीवन सन्ध्याको चालचलन जान्दछ। उनबाट विश्वास हासिल गर्नु उसको बायाँ हातको खेल थियो। जीवन अनाथ छ। उसको आमा बाबु कोही छैनन्, त्यसैले उसले बाटो बिगार्यो। पैसाको लागि उसले सम्पूर्ण मानव हृदयलाई मारिसकेको छ। सन्ध्या जीवनको चालबाट अनभिज्ञ छिन्। भोलि उनले के भोग्नुपर्ने हो अनि त्यो पनि जान्दिनन् उनी। सन्ध्या कोमल छिन्। छुटाएर परिस्थितिले उनले जीवनसँग बिहे गर्नु पर्यो। जीवनले बिरगन्जमा एक दिन पनि नबस्ने कुरा गरेकोले उनलाई छक्क लाग्छ। त्यसैले उनी कौतूहलताका साथ सोध्छिन्, तिम्रो बुबासँग आशीर्वाद लिनु पर्दैन र? के भन्ने खै? जीवन अकमकायो। सन्ध्या, मैले मेरो प्रेम प्राप्त गर्न यसो गरेँ। मेरो बुबा यो बिहेबाट खुसी हुनुहुन्न, त्यसैले केही महिनामा घर जानेछौँ। त्यति बेलासम्म बुबाको रिस पनि मरिसकेको हुन्छ। सन्ध्याले केही बोलेनन् अनि एकछिनपछि भनिन्, जीवन, मलाई खुसी लागेको छ कि तिमी तिम्रो प्रेम किन्नमा सफल भयो। सन्ध्याले मुसुक्क हाँस्दै भनिन्, त्यस्तो नसोच सन्ध्या। मेरो रामायण तिम्रो काकालाई सब थाहा छ। म प्रतिको गलत सोचाइ कसरी हटाउँ? मेरो हृदयमा तिम्रो लागि चोखो माया अनि इज्जत छ।
जीवनले गम्भीर भएर भन्यो, जीवन। सन्ध्याले जीवनको कुममा आफ्नो टाउको राखेर आँसु पुस्छिन्। तर सन्ध्याको मनमा भने विकासप्रति समर्पित छ र आफ्नो जीवनमा घटेका घटनाहरूलाई र आफ्नो सोचहरूमाथि र परिकल्पनाहरूप्रति आएको एक्कासी परिवर्तन र आँधीले उनी गम्भीर भएर सोच्न थाल्छिन्, किन मैले सोचेको हुँदैन र किन नसोचेको मात्र हुन्छ। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता सोक्छुजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सिएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालिएको सिउँदोको निरन्तरताको सारांशसहित यहाँसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।